हेलो एभ्रिवान नमस्कार। आज चाहिँ मैले घरमा नि एकदम झटपट बन्ने चिकन बिरयानी र बिरयानीको साथी दही रायताको पनि रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा त मैले यहाँ 3-4वटा प्याजलाई ठुलो प्याजलाई काटेर यसलाई यस्तो लामो लामो हुने गरेर काटेर यसलाई फ्राई गरेँ। प्याजलाई राम्रोसँग एकदम गोल्डन ब्राउन हुन्जनी फ्राई गर्नुपर्छ। प्याज यत्तिको फ्राई भइसकेपछि अब चाहिँ यसलाई एउटा प्लेटमा निकालेर फिजाएर राखिने। अब चाहिँ मैले यता चिकनलाई म्यारिनेट गर्न गइरहेको छु। चिकनमा स्वादअनुसार नुन, बेसार, जिरा र धनियाँको पाउडर, अनि यो चाहिँ बिरयानी मसला हो। यो बिरयानी मसला चाहिँ घरमा बनाउन पनि सकिन्छ र बजारमा जुनसुकै स्टोरमा पनि पाइन्छ। थोरै गरम मसला, धुलो खुर्सानी र मैले अघि नै फ्राई गरेको प्याजलाई राखेँ। त्यससँगै मैले चाहिँ यो 3 चम्चा जति दहीलाई राम्रोसँग फिटेर राख्ने। अनि अघि नै यो प्याज फ्राई गरेको तेललाई पनि यसमा 1 पहेँलो जति राखिदिएँ र 3 चम्चा जति लसुन र अदुवाको पेस्ट पनि राखिदिने र यसलाई एकदम राम्रोसँग मिक्स गर्ने। यतिकै मिक्स गरिसकेपछि यसलाई एउटा भाँडोले छोपेर राख्ने। अनि यता चाहिँ मैले एउटा भाँडोमा पानी बसालेँ। यसमा सुकमेल, तेजपत्ता, थोरै नुन र थोरै तेल राखेर यसमा चाहिँ बासमती चामल युज गरेको छु मैले। 1 र आधी कप बासमती चामललाई राम्ररी धोएर यो पानीमा राख्ने र चामललाई 80% मात्रै कुक हुन दिने। अनि यता चाहिँ मैले म्यारिनेट गरेको चिकनलाई थोरै तेल राखेर फ्राई गरेँ र मैले यहाँ 2-3टा आलु पनि राखेको छु। आलु चाहिँ अप्सनल छ, हजुरहरूलाई इच्छा भए राख्न पनि सक्नुहुन्छ र स्किप गर्न पनि सकिन्छ। यता चाहिँ मेरो चामल पनि 80% जति कुक भइसक्यो। अब चाहिँ यसलाई मैले एउटा प्लेटमा निकालेँ। उता चिकनलाई पनि 5 मिनट जति छोपेर पकाएपछि यतिको पाकिसकेको थियो। अब चाहिँ हाम्रो चिकन पनि बिरयानी बनाउनको लागि एकदम रेडी भइसक्यो। यसमा मैले लास्टमा प्याज र लसुनको पातलाई पनि काटेर राखेर यसलाई मिक्स गरेँ। अब चाहिँ मैले यो चिकनमाथि अघि नै हामीले कुक गरेको चामललाई यसरी राख्ने, चारैतिर फिजालेर राख्ने। यति बेला चाहिँ मैले ग्यासको फ्लेम अफ गरेको छु। चामल राखिसकेपछि अब माथिबाट चाहिँ धनियाँको पातलाई राखिदिने। अनि त्यो सँगसँगै पुदिनालाई पनि राख्ने। पुदिना चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ र प्याजको पात पनि मसिनो गरेर काटेर यसरी माथिबाट राख्ने। यसपछि चाहिँ हामीले अघि नै फ्राई गरेर राखेको प्याजलाई पनि यसरी चारैतिर सरिदिने। अनि मेल्ट गरेको घिउलाई पनि 3-4 चम्चा घिउलाई यसरी यो माथिबाट चारैतिर लाग्ने गरेर राख्ने। मैले चाहिँ यहाँ 4-5 थोपा जति फुड कलर पनि राखेको छु। फुड कलर चाहिँ एकदम अप्सनल छ, हजुरहरूलाई मन पर्न पनि यसलाई स्किप गर्न पनि सकिन्छ। यति राखिसकेपछि अब चाहिँ यसलाई हामीले माथिबाट छोपिदिन्छौँ एकदम हावा नजाने गरेर। टुन गरेर तावा बसाल्ने, तावामाथि बिरयानीको भाँडा राख्ने र हामीले चाहिँ ढक्कनमा पिठोले सिल गर्न पनि सकिन्छ। मैले चाहिँ यहाँ माथि ढुङ्गा राखेर अब चाहिँ सुरुमा चाहिँ 5 मिनट जति हाई हिटमा र त्यसपछि एकदम मिडियम टु लो हिटमा 10 मिनट जति हामीले बिरयानीलाई पकाउँछौँ। यता चाहिँ बिरयानी पाक्ने मैले दही रायता बनाउन गइरहेको छु। 1 कटोरा जति दहीमा अनि 2-3 चम्चा पानी राखेर यसलाई राम्रोसँग एकदम मिक्स फिट्ने दहीलाई। अनि यसमा चाहिँ आफूलाई मनपर्ने सलाद आइटमहरू मैले चाहिँ यहाँ प्याज, गाजर र काँक्रा लिएको छु। त्यसलाई पनि यसमा मसिनो गरेर काटेर राखिदिएँ। अनि धनियाँको पात पनि राखेर यसलाई फेरि मिक्स गरिदिने। मैले 1 चम्चा चिनी राखेको छु। चिनी पनि हजुरले स्किप गर्न सक्नुहुन्छ। चिनी राखेँ र मैले अलिकति मरिचको धुलो पनि राखेँ र यसलाई फेरि राम्रोसँग मिक्स गर्ने। अनि मैले यसमा स्वादअनुसार नुन र जिराको धुलो पनि राखेको थिएँ, भिडियो चाहिँ स्किप भएछ। अनि एउटा भाँडोमा थोरै तेल राखेँ र त्यसमा
तोरीको दाना राखेर फुराइदिएँ र दहीलाई त्यसैले त्यो तेलले झान्ने। अब चाहिँ हाम्रो दही रायता पनि खानलाई एकदमै रेडी भएको छ। यो चाहिँ एकदम बिरयानीसँग एकदम मिठो हुन्छ। अब यता हाम्रो बिरयानी पनि पाकेर रेडी भयो। मैले यसलाई ढक्कन हटाउन गइरहेको छु। ओ माई गड! यसको स्मेल यस्तो मिठो आइरहेको छ नि, अब त खान कन्ट्रोलै हुँदैन। म चाहिँ अब यसलाई सर्भ गर्न गएको छु। मैले चाहिँ प्लेटमा यसलाई दही रायतासित सर्भ गरेँ। हजुरले नि यसरी नै बिरयानी बनाएर अवश्य पनि एकचोटि ट्राई गर्नुहोला। अनि हजुरले अहिलेसम्म मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।